कुराहरू कहाँ छिट्टै परिवर्तन हुन्छ र कुनै कुनै कुराहरू परिवर्तन हुन समय लाग्छ र कति कुराहरू त परिवर्तन भइसक्दाखेरि पनि हामीले महसुसै गरेका हुँदैनौँ। रमेश, हामीलाई थाहै नभई हामीमा पनि कति धेरै परिवर्तन आइसकेको छ। तिमीले ठिक भन्यौ नानी, हामीमा पनि धेरै परिवर्तन आइसकेको छ। समयको गतिसँगै हामी पनि लड्दै बढ्दै घिस्रिँदै अघि बढिरहेका छौँ र अघि बढ्नु पनि पर्छ। त्यही त जीवन हुने होइन र? यो काम घरै पुगेर गर्दा पनि हुन्छ। अब जाउँ, यहाँ आफूलाई डोकोले थिचेर घाँटी नै पच्किसक्यो। भित्रै जाउँ। एकछिन थकाइ लागेको छ, बाहिर बसौँ न है। हो नानी, आउने बित्तिकै भित्र पस्नु हुँदैन। त्यसो म कुहिलो लिएर आउँछु। बस्न बाबु, अब हामी यही घरमा बस्ने हो, दाई दिदीहरूसँग है। भाइले पनि अब हामीलाई चिनिसक्यो, पहिला जस्तो डराउँदैन नि। उसले पनि आफ्नो पराई छुटाउन सक्दो रहेछ। आफूलाई कसले कस्तो व्यवहार गरिरहेको छ सबै बुझ्दो रहेछ। भाइ पनि ठिक भइदिएदेखि कति जाति हुन्थ्यो होला है। हामी सबैको माया पायो भने भाइमा बिस्तारै सुधार आउँदै जान्छ होला। अनुको बाबाले काठमाडौँ लगेर उपचार गराइदिन्छु भन्नुभएको छ। राम्रो डाक्टरको उपचार पायो भने भाइ त झन् छिट्टै ठिक हुन्छ होला। अबदेखि यही हो तपाईँको घर। कुनै पनि सङ्कोच नमानिकन ढुक्क भएर बस्नु होला। जहाँ छोरा हुन्छ आमाको घर पनि त्यही हुन्छ। के कसो आमा? अब त आमालाई सुखै सुख छ नि। रमेशले बिहा गर्छ, घरमा बुहारी आउँछ, अनि छोरा बुहारी मिलेर आमाको खुब सेवा गर्छन्।